नमस्ते हजुरहरू सबैलाई। आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईँहरूकै साथी डाक्टर भूपेन्द्र शाह। आज मैले हजुरहरूलाई जुन टाउको दुख्ने एउटा कारण जुन नेपाली जनमानसमा एउटा भ्रमको रूपमा पनि रहेको छ त्यस कारणबारे जानकारी लिएर आएको छु। त्यो भनेको के आँखाको समस्याले टाउको दुख्न सक्छ? यदि दुख्न सक्छ भने कुन कुन खालको समस्याले दुख्छ र के लक्षण भयो भने चाहिँ आँखाको समस्याले टाउको दुखेको हुन सक्छ? के आँखाको पावर कम हुँदैमा टाउको दुख्छ त? यी सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर बनाएको छु यो भिडियो। भिडियोको अन्तिमसम्म हजुरहरूले हेरिदिनु होला र मन पऱ्यो भने सेयर गरिदिन, सब्सक्राइब गरिदिन र लाइक गर्न पनि नभुल्नुहोला है त। मैले धेरै लामो समयदेखि ओपिडीमा बिरामीहरू हेरिरहँदाखेरि बिरामीहरूले टाउको दुख्यो कि धेरै जस्तो बिरामीहरूले कि प्रेसरले गर्दा टाउको दुखेको भन्नुहुन्छ कि त आँखाको समस्याले गर्दा टाउको दुख्यो भन्नुहुन्छ। यो धेरै हामीले अनुभव गरेका छौँ। धेरै अध्ययन र अनुसन्धानले के देखाएको छ भने टाउको दुख्ने धेरै कारणहरूमध्ये चाहिँ एकदमै कम व्यक्तिलाई मात्रै आँखा तथा प्रेसरको कारणले गर्दा टाउको दुख्दो रहेछ र एउटा यो भ्रमको रूपमा रहेको पनि म तपाईँहरूलाई सुरुमै बताउन चाहन्छु। टाउको दुख्ने प्रमुख कारणमा हामीले देखेको भनेको टेन्सन टाइप हेडेक, माइग्रेन जस्ता समस्याहरू हुन्छन्, न कि आँखाको कारणले गर्दा फेरि अथवा प्रेसरको कारणले गर्दा फेरि। यो आँखाको कारणले गर्दा टाउको दुख्न सक्छ कि सक्दैन भन्नेमा चाहिँ मैले भने त्यति धेरै मात्रामा नदेखे पनि सामान्य हल्का रूपमा चाहिँ एउटा टाउको दुख्ने एउटा प्रमुख कारणको रूपमा चाहिँ हामीले आई स्ट्रेन भनेर भन्छ। त्यो भनेको चाहिँ हाम्रो आँखाको एउटा जुन हुन्छ त्यसलाई चलाउनको लागि पनि मसल्सहरू हुन्छ, मासुहरू हुन्छ, जस्तो दायाँ हेर्नलाई, बायाँ हेर्नलाई, माथि हेर्नलाई, तल हेर्नलाई, त्यो मसल्स हुन्छ। र अहिले चाहिँ के देखिन्छ भने एकदमै नजिककै मोबाइल राखेर हेर्ने, कम्प्युटरहरूमा काम गर्ने विद्यार्थीहरू पनि घोप्टेर पढेको पढाइ गर्ने हुनाले कहिले कहिले आँखाको यो मसल्सहरू चाहिँ अलिक स्ट्रेन भएर अलिक तन्किएर चाहिँ हल्का रूपमा चाहिँ यो पार्टमा चाहिँ अलिक टाउको दुखेको जस्तो अनुभव चाहिँ कतिपय बिरामीहरूले गर्नुहुन्छ। त्यो कारणले गर्दा जुन टाउको दुख्छ त्यसको लागि समाधानको लागि हामी 20-20-20 रुल भन्छ। त्यो भनेको चाहिँ 20 भनेको 20 मिनट जति कुनै मोबाइलमा अथवा ल्यापटपमा अथवा पढिसकेपछि चाहिँ रेस्ट लिने, त्यसपछि 20 फिट टाढा भनेको टाढा लामो लामो पछा अगाडि 20 फिट टाढा हेर्ने र 20 सेकेन्ड जतिलाई हेर्ने टाढा हेर्यो। त्यसो गर्दाखेरि चाहिँ जुन नजिक हेरेर बस्दाखेरि जुन मसल्सहरूमा समस्या आउँछ यो अलिक कम देखिन्छ र आँखालाई अलिक आराम हुन्छ। यो पनि फलो गर्नुभयो भने तपाईँको यो आई स्ट्रेनले गर्दा हुने टाउको दुखाइ चाहिँ एकदमै अलिक कम हुन्छ। यसबाहेक चाहिँ एउटा हुनसक्ने अर्को महत्त्वपूर्ण कारणमा चाहिँ हामीले जलबिन्दु भन्छ, जसलाई एक्युट एङ्गल क्लोजर ग्लाउकोमा भन्छ। अर्को कारणमा हामीले देखा परेको भनेको आँखाको इन्फेक्सनहरूको कारणले गर्दा देखिन सक्छ। अर्को हामीले देखेको भनेको माइग्रेन पनि आँखाको कारण हुनसक्छ, आँखा दुख्ने कारणहरू हुनसक्छन्, त्यसले टाउको पनि दुखाइरहन सक्छन्। अर्को अलिकति वृद्धहरूको चाहिँ विशेष गरी जाइन्सेल आर्टराइटिस भन्ने कन्डिसन हुन्छन्। अब यो जाइन्सेल आर्टराइटिस अथवा आँखाको इन्फेक्सन अथवा यो एक्युट एङ्गल क्लोजर ग्लकोमाको लक्षणहरूमा चाहिँ विशेष गरी आँखा दुख्ने, आँखा रातो हुने, आँखा एकदमै धमिलो हुने एउटै चिजलाई दुईवटा देखिने हुनसक्छ। त्यस हुनाले यदि हजुरको टाउको दुख्नुको साथसाथै आँखा एकदमै रातो भएर गएको छ, आँखा दायाँ बायाँ हेर्न गाह्रो भएको छ र एउटै चिजलाई दुईवटा तिनवटा देख्नुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ कहिले कहिले यो आँखाकै कारणले टाउको दुखेको हो भनेर शङ्का गर्ने हो। अन्य अवस्थामा चाहिँ हजुरहरूले यसप्रति धेरै डर नमान्नु भए हुन्छ। धेरैजना दर्शकवृन्दहरूले प्रश्न गर्नुहुन्छ यो आँखाको पावर कम हुँदाखेरि टाउको दुख्छ कि दुख्दैन भनेर देख्नु भन्नुहुन्छ। धेरै अध्ययन अनुसन्धानले के देखाइरहेको छौँ भने हामी विशेष गरी बच्चाहरूमा जसरी हामीले हेर्छौँ आँखाको पावर जे टाउको दुख्छ उनीहरूलाई आँखाको पावरै कम भएछ भनेर चस्मा दिने चलन हुन्छ।
तर कालान्तरमा त्यो पेसेन्टहरूलाई फलोअप गर्दै जाँदाखेरि चस्मा लगाए पनि नलगाए पनि 75-80% पेसेन्टहरूको चाहिँ टाउको दुख्न आफै आराम भएर जान्छ। त्यसो नहाले आँखाको पावर कम भएर नै यसरी आँखा दुखेको हो भन्ने चाहिँ अध्ययन र अनुसन्धानले पुष्टि नगरिसकेको हुनाले यसलाई दोष दिन भने मिल्दैन है त। त्यसो नहाले आँखाको सामान्य कारण म आँखाको कारणले टाउको दुख्ने चाहिँ आई मसल स्ट्रेन हो, एकदमै नजिकै धेरै घोप्टेर बसेको छ, धेरै मोबाइल हेरेको छ हुन सक्दो रहेछ, कहिले कहिले जटिल खालको समस्याहरूमा आँखा रातो हुने, एउटै चिजलाई दुइटा देख्ने, आँखा एकदमै धमिलो हुने भयो भने हुनसक्दो रहेछ, र आँखाको पावरले खासै धेरै मात्रामा टाउको दुख हुँदैन रहेछ भन्ने तपाईँले जानकारी पाउनुभयो। र अब उपरान्त चाहिँ हामीले टाउको दुखेपछि आँखाकै कारणले हो कि भन्ने एक किसिमको जुन शङ्का गरिरह हुन्छौँ त्यो नगर्न पनि सम्पूर्ण दर्शकवृन्दहरूलाई अनुरोध गर्दै आजको लागि यस भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने सेयर गरिदिन, सब्सक्राइब गरिदिन र लाइक गर्न पनि नभुल्नुहोला है। नमस्ते।